नै म त्यस्तो बिहा गर्ने त म मैले सोचेको पनि छैन किनभने अब छोरी 10 वर्षको भइहाल्यो होइन मैले यहाँसम्म राखेको छु अहिले मैले उसलाई बिहा गर्ने हो भने मेरो छोरीको भविष्य के हुन्छ होला उसको हालत कस्तो हुन्छ होला। अब अहिले तपाईँको छोरी कहिले काहीँ भेट्न आउनुहुन्छ है? गाउँमा गएकी छिन्, अहिले घर गएकी छिन्। अहिले जस्तो तपाईँको श्रीमानले तपाईँलाई धेरै रेखदेख गर्नुभएको छ होइन, धेरै समयदेखि याद गर्नुभएको छ तपाईँले श्रीमानलाई। उसले त भन्छ उसले त अब अर्को चाहिँ अब तिमी यसरी नबस अर्को बिहा गर होइन। उसले चाहिँ अब यसरी चाहिँ बस्नु पर्दैन, मेरो लागि यसरी कुर्नु पर्दैन, एउटा राम्रो केटी हेरेर चाहिँ बिहा गर भन्छ। अब मेरो अवस्था यस्तो भयो, बिहे गर्नुहोस् पनि भन्नुभएको रहेछ, म बाँच्दिनँ होला भन्नुभएको रहेछ। थाहा छ तपाईँलाई, तर तपाईँलाई यति धेरै माया गर्ने श्रीमानले कसरी अर्को बिहे गर्न सक्नुहुन्छ त? श्रीमानले दुःख पाउनुभयो भनेर अर्को बिहे गर्नु भन्नुभएको, तर तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिन खोज्नु भएको छ। उहाँले त सपनामा पनि म सोच्न सक्दिनँ सर भनेर मसँग सेयर गर्नुहुन्छ। तपाईँलाई यति धेरै माया गर्ने श्रीमान मलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा त तपाईँ भिडमा परेपछि बल्ल यत्रो समयसम्म बल्ल तपाईँलाई महसुस त भयो नि होइन? यति धेरै दुःख, यति धेरै पीडा, यति धेरै तनावहरू झेल्दै तपाईँहरूले कस्तो राम्रो परिवार बनाउँछु भन्ने सोच थियो तपाईँको, सबै सपना चकनाचुर भयो। तपाईँलाई धेरैचोटि भेट्न आएको छु, तपाईँको कुराहरू धेरैचोटि सामग्रीहरू प्रसारण पनि गरेको छु, धेरैले साथ पनि दिनुभएको छ। फेरि पनि चेली तामाङ भनिसकेपछि एउटा आफ्नो परिवारकै एकजना सदस्य हुनुहुन्छ जस्तो फिल हुन्छ। तपाईँको जन्मदिनमा आउन पाएन, त्यसको लागि क्षमा चाहन्छु। तपाईँलाई तपाईँको जन्मदिनको दिन मैले धेरै सम्झी चाहिँ राखेको थिएँ, म तपाईँको श्रीमानसँग कुराहरू पनि गरेको थिएँ है। मलाई मार्दिन यसरी नराख्नु भन्छ। अब उसलाई कहिले अब प्रायः जस्तो कुनै बेला उसलाई होस पनि हुँदैन। अब मैले अब यस्तो उसलाई अब धेरै त्यो जिब्रोहरू टोक्ने होइन, अब उसलाई त्यो गाह्रोहरू भएको बेला कहिले चाहिँ यहीँ पर पाइन्छ मेडिसिन थाहा छँदैछ, मेडिसिन ल्याएर खाउँ कि जस्तो अनुभव चाहिँ हुन्छ। उसलाई पनि खुवाउँछु र आफू पनि खान्छु भन्ने अनुभव चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि अब उसको पीडाहरू उसलाई भनौँ उसको चोटहरू उसको घाउहरू हेर्दाखेरि होइन, अब कानबाट ब्लडहरू पनि अब आइरहेको छ। अनि अब कहिले मान्छे चिन्दैन, अनि सँगै गयो भने पनि अब कहिलेकाहीँ आफ्नो होसै नभएको जस्तो। अब मैले अर्को बिहा गरेँ भने पनि त उसलाई अब भनौँ न माया दुईतिर बाँड्न त हामी सक्दैनौँ। अब उसलाई दिने माया फरक भयो भने आफ्नो मन अन्तिम बरालियो भने होइन, अब भनौँ आफूले यस्तो अब नराम्रो क्रियाकलाप गरेर उसलाई छोडेर जानु भनौँ कथा धेरै आउनु सक्छ। त्यही भएको हुनाले म चाहिँ बिहा गर्न सक्दिनँ। बिरामी श्रीमतीलाई छोड्न सक्नु? म एकदमै सक्दैन। उसलाई छोड्ने पनि म उहिले छोडेर सक्थेँ। अब मैले घर लाने सोचमा चाहिँ बनाएको छु। हजुरलाई बोल्न गाह्रो हुन्छ भने चाहिँ नबोलौँ, थोरै बोल्न सक्नुहुन्छ? हजुरको आजभन्दा 4 वर्ष अगाडि मोटरसाइकलले तपाईँलाई ठक्कर दियो होइन? कुन ठाउँमा ठक्कर दिएको तपाईँलाई याद छ? कुन ठाउँमा हो? बानेश्वर? अहिले हजुरको श्रीमान विदेश हुनुहुन्थ्यो, आइसकेपछि कति धेरै सपना थियो तपाईँको, त्यो सपना पनि अधुरो रह्यो है? अधुरो। आज श्रीमान आउँदाखेरि आफू हस्पिटलमा बस्नुपर्ने स्थिति भयो होइन? तपाईँलाई हामीले यो कुराहरू गरिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो हुन्छ भने हामी कुरा गर्दैनौँ नि। हजुरलाई बोल्न गाह्रो भएको छ भने केही भयो भने भन्नुहोस् ल। श्रीमान विदेशबाट आउनुभएछ भन्ने कुरा चाहिँ कति बेला बल्ल थाहा पाउनुभयो तपाईँ? धेरै पछि?
आज यसरी एउटै बेडमा ट्रमा सेन्टरमा 4 वर्षसम्म निरन्तर तपाईँ बसिरहनु परेको छ है। अब अहिले तपाईँको छोरी कहिले काहीँ भेट्न आउनुहुन्छ है? गाउँमा गएकी छिन्, अहिले घर गएकी छिन्। अहिले जस्तो तपाईँको श्रीमानले तपाईँलाई धेरै रेखदेख गर्नुभएको छ होइन? धेरै समयदेखि याद गर्नुभएको छ। तपाईँले श्रीमानलाई अब मेरो अवस्था यस्तो हो, बिहे गर्नुहोस् पनि भन्नुभएको रहेछ। म बाँच्दिनँ होला भन्नुभएको रहेछ। थाहा छ तपाईँलाई। तर तपाईँलाई यति धेरै माया गर्ने श्रीमानले कसरी अर्को बिहे गर्न सक्नुहुन्छ त? श्रीमानले दुःख पाउनुभयो भनेर अर्को बिहे गर्नु भन्नुभएको? तर तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिन खोज्नु भएको छ, उहाँले त सपनामा पनि म सोच्न सक्दिनँ सर भनेर मसँग सेयर गर्नुहुन्छ। तपाईँलाई यति धेरै माया गर्ने श्रीमान मलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा त तपाईँ बेडमा परेपछि बल्ल यत्रो समयसम्म बल्ल तपाईँलाई महसुस त भयो नि होइन? यति धेरै दुःख, यति धेरै पीडा, यति धेरै तनावहरू झेल्दै तपाईँहरूले कस्तो राम्रो परिवार बनाउँछु भन्ने सोच थियो तपाईँको, सबै सपना चकनाचुर भयो। तपाईँलाई धेरैचोटि भेट्न आएको छु, तपाईँको कुराहरू धेरैचोटि सामग्रीहरू प्रसारण पनि गरेको छु, धेरैले साथ पनि दिनुभएको छ। फेरि पनि चेली तामाङ भनिसकेपछि एउटा आफ्नो परिवारकै एकजना सदस्य हुनुहुन्छ जस्तो फिल हुन्छ। तपाईँको जन्मदिनमा आउन पाएन, त्यसको लागि क्षमा चाहन्छु। तपाईँलाई तपाईँको जन्मदिनको दिन मैले धेरै सम्झी चाहिँ राखेको थिएँ। म तपाईँको श्रीमानसँग कुराहरू पनि गरेको थिएँ है। धेरैजना दाजुभाइ दिदीबहिनीले तपाईँलाई तपाईँको यो अवस्थालाई हेरेर साथ दिन चाहनु भएको छ, साथ दिइ पनि रहनु भएको छ। तपाईँलाई यो थाहा छ नि है? मलाई चिन्नुहुन्छ? म आइरहन्थेँ, चिन्नुहुन्छ? ओके। भन्नुभएको थियो बसन्त सरले, शीतल सर भनेपछि चिन्छ भन्नुभएको थियो। तपाईँलाई हामीले तपाईँको न्यायको लागि हामी प्रहरी चौकीसम्म पनि गयौँ। तपाईँलाई कति गाह्रो भयो, त्यति बेला हामीले एम्बुलेन्समा तत्काल यता पठाउनु पऱ्यो। तर पनि तपाईँ मिराकल भएर भगवान्ले यसरी तपाईँलाई सबै कुराको थाहा छ होइन? भगवान्ले फेरि पनि अकल्पनीय तरिकाले होइन, आश्चर्यजनक तरिकाले तपाईँलाई ठिक भइदिएको देख्न पाए हामीलाई पनि एकदम खुसी हुन्थ्यो। तर डक्टरहरूले पनि बिस्तारै तपाईँलाई ट्रिटमेन्ट राम्रै गरिरहनु भएको छ नि है? आफ्नो छोरीको, आफ्नो श्रीमानको लागि केही भन्न चाहनुहुन्छ हजुरले? हजुर मलाई हजुर छोरीको लागि अलिकति टेन्सन हुन्छ। ओके। हुन्छ। अब कतिपय कुराहरू तपाईँलाई कति धेरै कुरा गर्न मन छ होला, कति धेरै गुनासोहरू बाँड्नु मन छ होला, कति धेरै मानिसहरूसँग बोल्न, आफ्ना इष्टमित्र साथीभाइ आफ्ना दाजुभाइहरूसँग कति कुरा सेयर गर्न मन छ होला। तर पनि तपाईँको स्वास्थ्य अवस्थाले कति गाह्रो भएको छ। धेरै तपाईँलाई कुरा गरेर मैले तपाईँको शारीरिक स्वास्थ्य अवस्थालाई झन् कमजोर हुने स्थिति सिर्जना गर्न चाहन्न। त्यसैले यो थोरै भए पनि तपाईँले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि बोलिदिनु भयो। तपाईँको आवाज राम्रोसँग नसुनिए पनि हामीले बुझ्न सक्छौँ तपाईँले बोलेको कुरा के भन्नुहुन्छ है। हस्, तपाईँ गाह्रो भएको छ, तपाईँले असजिलो महसुस गर्नुभएको छ, के छ भन्नु त? केही भएको छैन? केही भएको छ भने बसन्त सरलाई बोलाएर केही तपाईँको त्यो खोकीसोकी केही अड्क्यो भने पनि गाह्रो हुन्छ नि, भन्थ्यौ? हस् हस्।
तपाईँलाई छिटो निको हुनेछ। आशा गरौँ, भगवान्सँग प्रार्थना गर्छौँ हामी तपाईँलाई सामान्य बन्दै गइदियोस् भन्ने आशा छ हामीलाई है। नमस्कार सर। नमस्ते। तपाईँ चेली तामाङको श्रीमान हुनुहुन्छ होइन? हजुर। बसन्त कुमार श्रेष्ठ। हजुर। बसन्त सर, एकदम मैले धेरै भूमिका नबाँधिकन तपाईँको कुरा राख्न चाहेँ। विश्वभरि कोरोना सङ्क्रमणको बेलामा तपाईँ हस्पिटलमा आफ्नो श्रीमतीलाई, बिरामी श्रीमतीलाई धेरै वर्षदेखि कुर्दै बस्नु भएको छ। कतिलाई थाहा नहुन सक्छ, आफ्नै जीवनसङ्गिनीलाई यति धेरै माया गर्ने, यति धेरै प्रेम गर्ने श्रीमान, जसले अर्को बिहाबारे सोच्दै नसोची आफ्नो श्रीमतीको उपचारमै आफ्नो जीवनलाई समर्पित गरिरहेको छ। मैले सोधिहालेँ, तपाईँ कति वर्ष भयो यो हस्पिटलमा आफ्नो श्रीमतीलाई उपचार गर्दै बस्नु भएको? हामी 4 वर्ष पुरा भएर हामी 5मा टेक्यो भनौँ न, अहिले 5 वर्षमा लाग्यो। 5 वर्ष भयो तपाईँ यहाँ बस्नु। हजुर। थोरै तपाईँले यो विषयमा जानकारी गराइदिनुहोस् न। तपाईँ कहाँ हुनुहुन्थ्यो, अनि श्रीमतीलाई के भयो, अनि के भयो, यो विगतको बारेमा। यो अतीत, नमिठो अतीत मैले तपाईँसँग सोधिरहन चाहेको चाहिँ होइन। कतिपयलाई यो थाहा नहुन सक्छ कि मैले कोसँग कुराकानी गर्दैछु। यस्तै हो, अब त्यही हो। अब आफूलाई अब भनौँ न, विदेश हुँदा पनि म अब अर्काको देशमा पनि म रमाएरै बसेको थिएँ। अब थाहा छ अब विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरो सबै चिज थाहा छ। म 3 वर्ष रोएर 3 महिना चाहिँ म विदेशमा रोएको पनि हो। त्यहाँको भाषा कामहरू नजान्दाखेरि होइन, अब सायद त्यहाँ विदेशमा जाने दाजुभाइ दिदी बहिनीहरूलाई नै थाहा होला। त्यसरी रोएर पछि हाँसी खुसी नै मजासँग भिडियो कल हुने सबै चिज हुने भएको थियो। अब त्यस्तै हो। अब जस्तो अब म नेपाल फर्किन्छु र यो अब फलाना गरेर चाहिँ म फेरि विदेश त्यही ठाउँमा जान्छु भन्ने सोचाइमा चाहिँ म थिएँ। अब यस्तो हुन्छ भने मैले सोचेको पनि थिएन। सायद म यो कल्पना पनि गर्न सक्दिनँ कि एउटा बाइकको ठक्करले यहाँसम्म पुर्याउँछ भन्ने मैले सोचे पनि थिएन। किनकि स्वयं म आफै पनि ड्राइभर भएको हुनाले चाहिँ अहिलेसम्म यस्तो घटना मैले देखेको पनि थिएन। यसरी चाहिँ भनौँ न, एउटा बाइकको ठक्करले आज 5 वर्षसम्म, अब खास म भन्छु उहाँले चाहिँ 3जनालाई हिर्काएको हो। म उसलाई मात्रै ठक्कर दिएको भन्दिनँ। आज छोरीसँग बस्नु नपाउँदाको पीडा र बुढीको छेउमा मात्रै बस्नुको पीडा, व्हिलचेयरमा सुत्नुको पीडा त म आफैले नै भोगेकै छु। म आफैलाई नै थाहा छ होइन। अब त्यही हो। अब कटिरहेको छ। अब यस्तो कोरोनाको समय पनि छ। मलाई त जहाँसम्म लाग्छ हामी 2जना चाहिँ बरु छिटै लागेर माथि छिटै जान पाए चाहिँ हुन्थ्यो जस्तो नि कहिलेकाहीँ चाहिँ महसुस हुन्छ। अहिले चाहिँ दुवैजनालाई लागोस्, अब उसलाई मात्रै पनि नलागोस् र मलाई पनि मात्रै पनि नलागोस् भन्छ क्या। अब यदि मलाई लाग्यो भने त उसलाई अब कसले हेर्ने भने, अब छोरी भर्खर अब 9 वर्ष पुरा भएर 10मा टेकेको छ। 10 वर्ष चाहिँ भयो। अब 15 वर्षसम्म भइदिए भए पनि त मेरो छोरीले चाहिँ अब उल्टाइ पल्टाइ गरेदेखि लिएर खानासाना खुवाउनेदेखि लिएर गरिन्छ भने उसको अब अहिले त्यो सक्दैन। अब भनौँ न, अब हुन त अब आमा बुवा भइसकेपछि आफ्नो छोरी जतिसुकै ठुलो भए पनि हामी उसलाई बच्चा नै देख्छौँ। देख्न चाहिँ कहिले ठुलो भएको महसुस चाहिँ देख्दैन। अब आफू अब 5 वर्ष हस्पिटलमा बस्दा पनि आज छोरी 10 वर्षमा लाग्दाखेरि चाहिँ त्यो चाहिँ खुसी नै लाग्छ। अब 5 वर्षसम्म मात्रै मैले यसरी नै टेस्ट गर्नु पाएँ भने अब आउँछ छोरीले हेर्ने बुझ्ने काम चाहिँ छोरीले गर्छ र म कमाउनुपट्टि जान्थेँ भन्ने सोचाइ बोकेको छु। विदेशमा 4 वर्ष बस्नुभयो। घर फर्किने बेलामा कति धेरै सपनाहरू बुनेर तपाईँ घर फर्किँदै हुनुहुन्थ्यो। अकस्मात तपाईँले आफ्नो श्रीमतीलाई घरमा होइन हस्पिटलमा भेट्नुभयो। हस्पिटलमा भेटेँ मैले। घरमा अब म चाहिँ अब फोन गर्दाखेरि पनि छोरी र ती मात्रै अब इयरफोन अब खुसी हुन्छ नि त। जस्तो अब त्यत्रो लङ समय विदेश बसेर आफ्नो देशमा आउनु पाउँदाखेरि मलाई लिनको लागि एयरपोर्टमा अब भनौँ परिवार लिन आउँदाखेरि त्यो चाहिँ खुसी बोकेको थिएँ। तर सम्भव त्यो भएन। अब आफै नै उसलाई हस्पिटलमा भेट्नु जानुपर्दा दुःख लाग्छ। पहिला चाहिँ कुन हस्पिटलमा लानुभएको थियो? हामीले नर्विक हस्पिटलमा। नर्विकदेखि यहाँसम्म 5 वर्षमा बस्दा लगभग कति जति खर्च भयो होला? लगभग मेरो 1 करोडभन्दा माथि चाहिँ खर्च गएको छ। किनभने अब राष्ट्रिय ट्रमा सेन्टरले बिरामीले खाना खुवाउनेदेखि खाना दिनेदेखि लिएर अहिले बेड चार्जहरू पनि लिनुहुन्न। उहाँहरूले फ्रीमा गरिदिनु भएको छ मलाई चाहिँ होइन।
मसँग छँदा नि छैन, उहाँहरू सबैलाई थाहा छ। राष्ट्रिय ट्रमा सेन्टरले मेरो लागि ठुलो सहयोग गर्नुभएको छ। अहिले बिरामीलाई खानेकुरादेखि लिएर बेड चार्ज लिनुहुन्न। अनि अब अहिले पनि अब ग्लोभ्स किन्ने हो भनेदेखि अब पहिला मैले 400मा किन्ने ग्लोभ्स अहिले 1100 रुपियाँ पर्छ। ड्राइपर किन्ने हो भने 1500 रुपियाँ पर्छ। अहिले मैले जुन अहिले पहिला 500मा किनेको ड्राइपर प्याकलाई हजुर त्यस्तो महँगो भइरहेको छ। अनि कसरी चलाउने के गर्ने अब सोच्नु सकेको पनि छैन होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ बेड चार्ज फ्रीमा पैसा लिनुहुन्न र खानेकुरा बिरामीको लागि चाहिँ मलाई मात्रै भन्दा सबै बिरामीलाई आउँछ होइन। अब जुन एउटा खानु नसक्ने अब जसो भनौँ न अब एउटा बिरामीले ल्याएर खानु नसक्ने व्यक्तिहरूको लागि भनेको हो। तर यहाँ चाहिँ प्रायः हामी सबैले खान्छौँ नै। ओके त्यो खान नै पर्छ। उहाँले दिनु त्यति चाहिँ माया गर्नुभएको छ, अहिलेसम्म साथ दिनुभएको छ। जस्तो जसले दुर्घटना गरायो ती मानिसहरूसँग पनि हामी भेटेका थियौँ होइन। अब उहाँको यस्तो अवस्था छ, अब न त उहाँहरूले यहाँलाई जीवनभर सहयोग गर्न सक्ने स्थिति बन्ने भयो, न त श्रीमती बिसेक हुनुभयो। हजुर अब उहाँहरूले पनि अब सहयोग नगरेको होइन होइन। उहाँले नै अब लास्टमा पत्रकारहरू दाइहरू आउनु भएर नै उहाँहरू आउनुभयो। अब म चाहिँ एउटा कहिलेकाहीँ यसो सोध्छु, जस्तो हामीले एक्सिडेन्ट भएको देख्यौँ भने अब लडाइँ झगडाहरू गरेको थियो भने आमा बाउको नाम कहिले पनि निस्किँदैन। त्यहाँ हामी 100मा फोन गरेर पुलिसलाई बोलाउँ भन्ने गर्थ्यौँ होइन। तर मबाट चाहिँ यो शब्द चाहिँ 100मा फोन गर्ने शब्द चाहिँ हटिसकेको छ कि म जिन्दगीमा कहिले पनि म पुलिसलाई चाहिँ अगाडि नै म ल्याएर चाहिँ म फोन गरेर चाहिँ सर यस्तो भएको छ भनेर चाहिँ भन्नु नपरोस् भन्न चाहन्छु। म चाहिँ मिडियाले नै बोलाउनु भन्न चाहन्छु। यहाँ त्यो कति प्रायः जस्तो आएको हुन्छ होइन। अब तिमीहरू यस्तो गर हेर्नु, मेरो जस्तो हालतमा चाहिँ यसरी नबस्नु, मेरो हालत यस्तो भयो। अब यहाँ मिडियाले गरिदियो भनेदेखि तपाईँलाई धेरै सहयोग पनि गरेको हुन्छ। पुलिसले त के गर्छ, आउँछ उहाँ अनि हो भन्छ, उनीहरूलाई 2-4 शब्द गाली गरेको जस्तो देखाउँछ। त्यसपछि भित्रभित्रै सेटिङ र मिटिङ भनेर सबै उनीहरूको भइ नै हाल्छ। म त्यस्तो अवस्थामा भनौँ लगभग 3 वर्षदेखि उता जस्तो मैले अब भनौँ 4 वर्ष भनौँ मैले खास त मैले पुलिसले गर्न चाहेको भएदेखि त्यत्रो म लङ समय बस्नु पर्दैन त्यहाँ। आखिरमा मिडियाले नै गर्दाखेरिले पनि उहाँहरू आउनु भएर चाहिँ अब उहाँको क्षमता अनुसार गच्छे अनुसार अब हो एउटा बाइकले 2-3 लाखको बाइकले चाहिँ 12 लाख दिनु भनेको सानो रकम त होइन, म त्यो ठुलै रकम पनि हो होइन। अब हुन त अब पैसै ठुलो कुरो त भएन त्यहाँ। अब भनौँ न उसको अब त्यो 12 लाख सिद्धि भन्दैमा मेरो त्यत्रो पैसा सिद्धि मैले त्यो पनि त मैले उसँग मागिनँ पनि होइन। अब त्यही हो, अब म मिडियालाई नै बोलाउनुहोस् कि तपाईँ अदालत जाने कुरा गर्नुहोस्, पुलिस चौकीमा गएर आफ्नो समय बर्बाद नगर्नुहोस् भन्छ। त्यति चाहिँ म सबैलाई नै जानकारी दिन चाहन्छु। जो व्यक्ति एक्सिडेन्ट भएको छ कि मिडियालाई फोन गरेर कि अदालतसम्म जाने चाहिँ काम गर्नुहोस् भनेर भन्न चाहन्छु। 100मा फोन गर्नु बन्द गरिदिनुहोस् भन्न चाहन्छु। हजुर अब जस्तो नि तपाईँको श्रीमतीसँग हामीले आज पनि कुरा गऱ्यौँ होइन। मेरो श्रीमानले धेरै दुःख पाउनु भएको छ, मलाई धेरै माया गर्नुहुन्छ। मैले अहिले पनि भन्छु उहाँले अर्को बिहे गर्नुहोस्, तर उहाँले चाहिँ मान्नु भएको छैन। मेरो श्रीमतीलाई छोडेर के गरौँ भन्नुहुन्छ भन्छ। हजुरको अहिले के विचार छ? नै म त्यस्तो बिहा गर्ने त म मैले सोचेको पनि छैन। किनभने अब छोरी 10 वर्षको भइहाल्यो होइन। मैले यहाँसम्म राखेको छु। अहिले मैले उसलाई बिहा गर्ने हो भने मेरो छोरीको भविष्य के हुन्छ होला, उसको हालत कस्तो हुन्छ होला। जस्तो कुनै पनि मैले डबल साउता लिएर आएको पुरुषहरूको चाहिँ मैले राम्रो देखा पनि छैन होइन, सुनेको पनि छैन। यसको चाहिँ राम्रो छ है भनेर सुन्नु पाएको भए, देख्नु पाएको भए सायद मैले ऊ बेलामा गर्थेँ होला। अब मैले अर्को बिहा गरेँ भने पनि त उसलाई अब भनौँ न माया दुईतिर बाँड्न त हामी सक्दैनौँ। अब उसलाई दिने माया फरक भयो भने आफ्नो मन अन्त्य बढालियो भने होइन। अब भनौँ आफूले यस्तो अब नराम्रो क्रियाकलाप गरेर उसलाई छोडेर जानु भनौँ पर्छ, धेरै आउनु सक्छ। त्यही भएको हुनाले म चाहिँ बिहा गर्न सक्दिनँ। बिरामी श्रीमतीलाई छोड्न सक्नु? म एकदमै सक्दैन। उसलाई छोड्ने पनि म उहिले छोडेर सक्थेँ। अब मैले घर लाने सोचमा चाहिँ बनाएको छु। अब त्यही छोरीसँगै बस्ने। अनि अब औषधि पनि हाम्रो कमै मात्रामा चलाउँछ अहिले, प्रायः औषधि नै लाग्दैन। त्यो उसलाई ढाड दुख्ने र त्यो घाउहरू नहुने भन्ने एउटा औषधिहरू मात्रै, पिसाबको थैलीहरू डाइफरहरू मात्रै प्रयोग हुन्छ। खास औषधि धेर लाग्दैन। अब त्यही अनुसारले चाहिँ म घर लाने सोचाइमा चाहिँ छु सर। अहिले जस्तो तपाईँलाई चाहिँ अहिले पनि भन्नुहुन्छ कि भन्नुहुन्न कि तिमीले दुःख पायौ, तपाईँले दुःख पाउनुभयो, अब अलिकति आफ्नो सुरु गर्नुहोस् प्लिज म भन्नु चाहिँ भन्नुहुन्न? उसले त भन्छ, उसले त अब अर्को चाहिँ अब तिमी यसरी नबस, अर्को बिहा गर होइन। उसले चाहिँ अब यसरी चाहिँ बस्नु पर्दैन, मेरो लागि यसरी कुर्नु पर्दैन, एउटा राम्रो केटी हेरेर चाहिँ बिहा गर
भन्छ। अब मैले अनि उसलाई नै भन्छु, अनि मैले यदि तल म हाँसखेल ठट्टा गरेर अनि यदि मैले बिहा गरेर म त्यहीसँग लाएर तर वास्ता पास्ता गरेर भने तिमी के गर्छौ त भन्दाखेरि चाहिँ त्यो त हुनै सक्दैन होला नि भन्छ। अनि जस्तो उहाँले घरिघरि चाहिँ मलाई मारिदेऊ बरु भन्नुहुन्छ भने त्यो चाहिँ अब त्यो एउटा ढाड दुख्या बेलामा चाहिँ जिब्रो टोक्ने अनि दाँतहरू पिट्ने गर्दाखेरि चाहिँ त्यो चाहिँ भन्ने गर्छ। मलाई मारिदिनु यसरी नराख्नु भन्छ। अब उसलाई कहिले अब प्रायः जस्तो कुनै बेला उसलाई होस पनि हुँदैन। अब मैले अब पानी खाने यस्तो भनेर दुनियाँ सोद्धाखेरि पनि के तपाईँले मलाई गाली गरे हो भनेर कहिले प्रायः मान्छे पनि चिन्दैन कुनै बेला अहिले त्यस्तो चाहिँ भइरहेको छ। अनि मैले डक्टरहरूलाई सोद्धाखेरि पनि अब यो लङ समय भयो, पाइपभित्र घाँटीमा छेडेकै छ, त्यो भएको हुनाले नि केही असरहरू पर्दै जान्छ, बिस्तारै असरहरू पर्दै जान्छ, यस्तो चाहिँ हुन्छ, आत्तिनुपर्ने जरुरत चाहिँ छैन अहिले चाहिँ भन्नुहुन्छ। तर कुनै बेला उसले मान्छे चिन्दैन, मान्छे चिन्दैन। कुनै बेला अब डक्टरहरू गयो भने मैले बोलाएँ भने पनि, सिस्टरहरू बोलाएँ भने पनि उसलाई अब भनौँ न सधैँभरि काम गरिरहेको मान्छेहरू बोलाएर ल्यायो भने को हो तपाईँहरू चिन्यो भन्दा चिनेन नै भन्छ। फेरि खानेकुरा चाहिँ माछा मासुदेखि लिएर हरेक चिज खान्छ खाना चाहिँ। अब चाहिँ जस्तो तपाईँको श्रीमतीलाई स्वयं उहाँलाई आफैलाई थाहा छ कि म बाँच्दिनँ अब धेरै होइन, मेरो अवस्था यस्तो छ, म अब बाँच्दिनँ भनेर उहाँले आफैले मलाई थाहा छ म बाँच्दिनँ भनेर भन्नुभयो है। त्यस्तो अवस्थामा तपाईँले श्रीमती पुरेर बस्नु भएको छ, यति धेरै माया गरेर 5 वर्ष तपाईँले उहाँको उपचारको लागि कति धेरै भनौँ न साथ दिनुभयो, खर्च गर्नुभयो, सबै कुरा गर्नुभएको छ। श्रीमती कतै मेरो साथमा उसको धड्कन र सामान्य मलाई बुढो भनेर त बोल्न सक्ने अवस्था छ, केही भयो भने म के गरौँला भन्ने खालको हुन्छ। त्यो त अब जान्छ कहिलेकाहीँ भनौँ न। अब यस्तो उसलाई अब धेरै चुट त्यो जिब्रोहरू टोक्ने होइन, अब उसलाई त्यो गाह्रोहरू भएको हुनाले कहिलेकाहीँ चाहिँ यहीँ पर पाइन्छ मेडिसिन थाहा छँदैछ, मेडिसिन ल्याएर खाउँ कि जस्तो अनुभव चाहिँ हुन्छ। उसलाई पनि खुवाउँछु र आफू पनि खान्छु भन्ने अनुभव चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि अब उसको पीडाहरू उसलाई भनौँ उसको चोटहरू उसको घाउहरू हेर्दाखेरि होइन, अब कानबाट ब्लडहरू पनि अब आइरहेको छ। अनि अब कहिले मान्छे चिन्दैन, अनि सँगै गयो भने पनि अब कहिलेकाहीँ आफ्नो होसै नभएको जस्तो, त्यस्तो हुँदाखेरि चाहिँ लिएर आएर खाउँ कि क्या जस्तो चाहिँ हुन्छ। म पनि मर्दिउँ जस्तो त्यो चाहिँ हुन्छ नै, यो दुवैजनाले खाउँछ। किनभने अब आफू मऱ्यो भने उसलाई हेर्ने त हुँदैन, किनभने अब सिस्टरहरूको काम एउटै बिरामीलाई 10चोटि हेरेर बस्ने उहाँहरूको काम त त्यो त होइन। उहाँहरूको कर्तव्य त पुरा गर्नुहुन्छ होला होइन, तर भए पनि अब उसलाई उल्टाइ पल्टाइ गर्ने समय भनौँ न, अब अहिले आधा घन्टा 1 घन्टासम्म बाहिर मात्रै जान सक्छु, त्यो समयमा चाहिँ उसलाई घाउ हुने, फेरि त्यस्तैहरू बल्झिने गर्दा चाहिँ हुन्छ भन्ने चाहिँ। तपाईँको प्रेम विवाह थियो? हजुर, मेरो प्रेम विवाह अन्तर्जातीय विवाह थियो, तर पनि तपाईँले उहाँलाई साथ दिनुभयो र आज यो अवस्थासम्म पनि आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ। म गर्छु नै। अब जिन्दगीको साथ अब उसले भनौँ न, अब उसलाई अब सन्चो हुने बेलामा चाहिँ उसलाई कति अब माया दियो त्यो चाहिँ थाहा भएन। अब अहिले यस्तो बेलामा चाहिँ मैले माया दिएको होला जस्तो लाग्छ। त्यही पनि मलाई अब सबैले अब भनौँ देश विदेशबाट जतिजना हेल्प गर्नुभयो होइन, उहाँहरूले पनि अब कमेन्टहरूमा गर्दाखेरि मायाकै उमा दिएको छ। अहिलेसम्म त्यस्तो नराम्रो कमेन्टहरू पनि आएको छैन। तपाईँलाई धेरैले माया नै अब बसन्तजी अर्को बिहे गर्नुहोस् भनेर पनि भने। हजुर, त्यो चाहिँ अब मलाई म छोरी नै दिन्छु भन्ने पनि अब त्योसम्म आएको थियो। मेरो छोरी दिन्छु भने, मेरो छोरीसम्म दिन्छु भन्ने आएको थियो। तपाईँले के भन्नुभयो? मैले भने तपाईँ यस्तो चाहिँ तरिका चाहिँ यो तरिका चाहिँ राम्रो होइन, उहाँलाई मलाई बरु हौसला दिनु राख्ने अब क्षमता दिनुहोस् होइन। मेरो यस्तो बिरामी बुढीलाई मैले छोडेर कसरी, मैले यसरी सौता हाल्न चाहिँ मिल्दैन है भन्नुभयो। घरिघरि यसरी बसिरहँदा तपाईँका 5 वर्ष त व्हिल चेयरमा अनि सामान्य छिँडीमा सुतेर नै बित्यो। श्रीमतीलाई बाहिर अहिले त व्हिल चेयर आयो र श्रीमतीलाई बाहिर लैजाने व्हिल चेयरमा सुत्नुहुन्छ होला, तर त्योभन्दा अगाडि त तपाईँ छिँडीमै सुत्नु? हजुर, भुइँमै अब त्यो म्याट ओछ्यायो अनि भुइँमै सुत्यो। जिन्दगीले त्यसरी नै यस्तोसम्मको चोट पीडा बेला अथवा जीवनमा मैले यस्तो भोग्नु पर्ला भन्ने त तपाईँले कल्पना गरेको कुरा त होइन। म यस्तो त सोचेको पनि थिएन, तर म त भन्छु यो दुश्मनलाई पनि नलागोस् भन्छु। यो घटना चाहिँ यस्तो चाहिँ दुश्मनलाई पनि नहोस् होइन। मेरो जस्तो दुःख र मेरो जस्तो बुढीको त्यो दुखाइ कसैलाई, मेरो दुश्मनलाई पनि नहोस् भन्छु म चाहिँ। मेरो दुश्मनलाई हुँदै पनि नहोस्, यस्तो कसैलाई पनि नहोस्।
तपाईँको श्रीमती र तपाईँ सँगै हुँदाखेरि कति धेरै प्रेम मायाका कुराहरू हुन्थ्यो होला, दुःख सुखका कुराहरू हुन्थ्यो होला, बुढो यसो गरौँ भन्नुहुन्थ्यो होला। एकदमै अब लुगा सुगा अब उताको महँगो हुन्छ होइन, त्यहाँको 100 रुपियाँ भन्दा नि अब नेपालमा 3000 रुपियाँ समथिङ पर्छ। अब हामी त्यस्तो मान्छे पनि होइन, जब हामी भनेको त एउटा 1000 बढी महँगो लुगा लगायो भनेदेखि म 1000 रुपियाँको लुगा लगाउँछु, नभए 500 200 त्यस्तोको अब लुगा लगाएर 200 300 रुपियाँको टी सर्ट लगाएर बस्ने मान्छे म। त्यस्तो अब इच्छा त सबैलाई हुन्छ, र एउटा छोरीको लागि आफ्नो परिवारको लागि खुसी बनाउनुको लागि भए पनि मैले पैसा जोगाउनु पर्ने भन्ने एउटा सोचाइले चाहिँ हुन्छ नेपालमै किन्ने भनेर मैले उताबाट आउँदा जम्मा 100 लुगा कपडा बाहेक अरू केही पनि थिएन। र अनि मेरो त्यो बच्चाको लागि चाहिँ मलेसियाको एउटा मलेहरूले लगाउने ड्रेस थियो, त्यो चाहिँ मलाई खुब मन पर्थ्यो। अनि छोरीको लागि चाहिँ यो एउटा चिनो हुन्छ भनेर त्यो मात्रै लिएर आयो, अरू लिएर आयो। ओके, जस्तो नि तपाईँको श्रीमतीको जन्मदिन पनि भर्खरै मनाउनु भयो, कसरी मनाउनु भयो? अब अन्त जाने कुरा त भएन। बिरामी श्रीमती बेडमा लडिरहेकी छन्, तपाईँ उहाँलाई कुरिरहनु भएको छ र पनि तपाईँले जन्मदिनमा थोरै खुसी दिने प्रयास गर्नुहुन्छ आफ्नो श्रीमतीलाई। मैले यसपालि चाहिँ उसलाई कहीँ लगेन भन्दा चाहिँ यो संसार घुमाएँ, उसलाई संसारै घुमाए जस्तो हुन्छ होइन। जब मैले व्हिलचेयरमा उसलाई हाल्छु तब उसले बाहिर मान्छेहरूदेखि लिएर गाडीहरूदेखि लिएर रुखतिरहरूदेखि लिएर हरेक चिज देख्न पाइन्छ। अनि त्यो भएको हुनाले नै उसलाई ग्राउन्ड जन्मदिनमा घुमाउनु भयो, एक राउन्ड घुमाएँ, वरिपरि घुमाएर अनि फेरि अब जाने अन्त भएन, फेरि त्यही बेडमा आएँ, त्यही बेडमा पल्टाएँ। अनि छोरी अहिले कहाँ हुनुहुन्छ? छोरी लगभग अब भयो लकडाउन 10-12 दिन अगाडि चाहिँ घर गएको हो, अहिलेसम्म नै घरमै नै छ। यस्तो कोरोना सङ्क्रमणको बेलामा सिभिल हस्पिटलमा पनि धेरैलाई कोरोना सङ्क्रमण भएको छ भन्ने छ, तपाईँकै फ्ल्याटमा पनि कोरोना सङ्क्रमण भयो भन्ने छ। एकदमै यहाँ चाहिँ अब 3-4 जना सिस्टरहरूलाई पनि लागिसकेको छ होइन, जसको लागि उहाँहरूको पनि सानो बच्चाहरू छ। अनि अब म पहिला यसो सोध्छु, अनि यो दुःख त मलाई मात्रै नहुँदो रहेछ, यत्रो पढेको सिस्टर डक्टरहरूलाई पनि ठिक कुरामा चाहिँ लाग्दो रहेछ भन्ने कहिले काहीँ सोचिरहेको हुन्छु। अच्छा, तपाईँको मनमा भएको कुरा जुन कुरा अब चाहिँ के सोच्नु भएको छ, के गर्ने भनेर सोच्नु भएको छ तपाईँले? मैले सोद्धा केही कुराहरू भनौँ न सोध्न नसकेको पनि हुनसक्छु, तपाईँको मनभित्र भएको कुराहरू भनिदिनुहोस् न। त्यही हो, अब म चाहिँ अब यहाँ राख्न नसक्ने होइन, अब खानेकुरा र बेड चार्ज त मलाई पैसा पर्दैन नै, तर मैले औषधिहरू किन्नुपर्ने हुन्छ, हरेक किन्नुपर्ने हुन्छ, छोरीबाट टाढा हुनु परेको छ। त्यो भएर अब बरु हामी जे हुन्छ तिनैजना भन्नाले अब घरमै गएर अब घरमै लिएर गएर जस्तो हुन्छ जे हुन्छ घरमै बस्नु, त्यो घरमै बस्ने निर्णय चाहिँ एउटा। घरमा बस्नको लागि के छ अवस्था तपाईँको अहिलेको स्थिति के हो? मलाई अहिले सबै चिज अब छ मसँग, भेन्टिलेसनदेखि लिएर सक्सन गर्ने मेसिनदेखि लिएर व्हिलचेयरहरू होइन, सबैले सहयोग गरेको अहिले सामानहरू मसँग छ। त्यही हो मलाई अब आवश्यक भनेको, त्यही खाट र बिरामी सुत्ने खाट र त्यो बत्तीको आवश्यकता पर्छ। बिरामी सुत्नको लागि, उहाँ सुत्नको लागि चाहिने खाटलाई कति जति पर्छ भनेर थाहा छ तपाईँलाई? त्यसको मूल्य अब मेसिनवाला अर्को त्यो हातले घुमाउने चाहिँ तपाईँको 1 लाख रुपियाँ पर्छ भन्ने सुनेको छु। त्यो अर्को त्यो भनौँ न अब त्यो धेरै ठुलोको धेरै मेसिनवाला चाहिँ त्यो हातले घुमाउने टाउको उठाउने चाहिँ 1 लाख रुपियाँ पर्छ भने। अर्को मेसिनवाला भन्नुभएको? मेसिनवाला चाहिँ तपाईँको 2 लाखदेखि माथि पर्छ। 2 लाख माथि पर्छ भन्नुभएको छ। त्यो बेड भयो भने तपाईँले घर लान सक्नुहुन्छ? हजुर, बेड र त्यही हो मलाई बत्तीको आवश्यक। बत्ती भनेको? बत्ती सोलर लाइट। ए भन्नाले अब ब्याकअप चाहियो भने लाइन बाहेक पनि लाइट चाहियो, सोलर र इन्भर्टर होइन, त्यसलाई 1 लाख जति लाग्ला। मैले कुरा पनि गरेको थिएँ 50,000 जति। ल मानिलिउँ, भन्न खोजेको तपाईँलाई म्याक्सिमम् तपाईँलाई अब खर्च पनि चाहिएला होइन, 4-5 लाख रुपियाँ भयो भने तपाईँले श्रीमतीलाई घर लान सक्नुहुन्छ? यो सहयोग चाहिँ सबैले गरिदिनुहोस् भन्ने हामी पनि उहाँहरूसँग अनुरोध गरौँ होइन त? हुन्छ बहन सर, तपाईँको अब अवस्था थाहा छ होइन, उहाँको अवस्था थाहा छ, डक्टरले पनि तपाईँलाई सेयर गरिसक्नु भएको छ कति कुरा होइन, तर पनि तपाईँले यति धेरै माया गर्नुभएको छ आफ्नो श्रीमतीलाई र सकभर सबैले सहयोग गरेर तपाईँको श्रीमतीलाई घर लान सक्ने वातावरण सिर्जना गर्ने प्रयास गर्छौँ। तपाईँको सम्पर्क नम्बर, तपाईँको डिटेल पनि हामी राख्छौँ र त्यसपछि तपाईँलाई धेरैले सहयोग गरेर आर्थिक सहयोग गरेर तपाईँको श्रीमतीलाई घर लान सक्ने स्थिति सिर्जना गरिदिन्छौँ। अन्तिममा सम्पूर्ण सहयोगीलाई
मेरो श्रीमतीलाई म घर लैजाँदैछु भन्ने कुरा र सहयोगको लागि थोरै अपिल गरिदिनुहोस् न। मलाई अब खाट किन्ने र बत्तीको लागि चाहिँ अब सहयोग गरिदिनु होइन। म त्यहाँ गएर अब यहाँ मैले 18,000 रुपियाँ तलब खान्छु सेक्युरिटी काम गरेर। मलाई अब भनौँ बिरामी र मलाई खाना पनि पुग्दैन। अब यहाँ बस्यो भनेदेखि अब यो पैसाहरू पनि सिद्धिन्छ। अब मैले त्यहाँ गएर कमसेकम कुखुरा पालेर होइन त्यही मैले बुढी छोड्ने कुरा त हुँदैन, उसको छेउमा त बस्नै पर्छ। तर कमसेकम कुखुराहरू पालनहरू गऱ्यो भने पनि अब केही हुन्छ गाउँमा। अब तरकारीहरू किन्नु पर्दैन। अनि त्यही भएको हुनाले कुखुराहरू पालेर नै उसलाई राख्न सक्छु भन्ने आँट चाहिँ मैले बोकेको छु। छोरीको साथमा बस्नु पाइन्छ, त्यही हो आफ्नो परिवारको साथमा सँगै बस्नु पाउँदाखेरि त्यो भएको हुनाले नि मलाई त्यहाँसम्म राख्ने काम चाहिँ गरिदिनु होला। मलाई बत्ती र खाटको चाहिँ धेरै एकदमै जटिल छ। अरू त अब हजुरहरूले दिनुभएको होइन, हजुरहरूले नै दिनुभएको जस्तो भेन्टिलेसनहरू भयो, अब खक्का जिउने सक्सन गर्ने मिसिनहरू, विलचेयरहरू सबै चिजहरू छ मसँग। अब यही दुईवटा चिजको कमी छ। मलाई प्लिज त्यति सहयोगबाट हेल्प गरिदिनुहोस् है भन्न चाहन्छु। हस्, धन्यवाद हजुरको। यो जुन माग छ, जुन खालको अनुरोध छ, यो सबैजनाले सुनिदिनु हुनेछ र तपाईँलाई सहयोग गर्नुहुनेछ आशा गरौँ है त।